र असहमति सम्बन्धी प्रतिवेदनमा हामी आज छ समितिको कार्यक्षेत्रसँग सम्बन्धित अन्यमा देहका विषयहरू पनि समावेश भएको र तत्कालीन संविधानमा रहेको स्वायत्त क्षेत्रको सूची जस्ता विषयमा विगत संविधान सभाको मिति 67 12 3 को प्रभावी अधिकारको बाँडफाँड आत्मनिर्णयको अधिकार राजनीतिक अग्राधिकार सबै हामीहरू हाई लेभल पोलिटिकल कमिटी योभन्दा पहिले हामीहरूले धेरै कुराहरू छलफल गरेका छौँ छलफल गरेर सहमतिका आधारमा एउटा निर्णयमा पुग्छौँ कदम प्रजातन्त्र सहमति हुन सकेन भने एउटा प्रक्रिया अन्तर्गत एउटा डिसिसनमा हामीहरू सबै सहमति भएर जाने भनेर भनिसकेपछि अब मलाई लाग्दैन कि संविधानका बारेमा हामीहरूले कुनै पनि संशय गर्ने अवस्था छ कि थप जानकारी पनि अध्यक्ष महोदय सबसर्वमा म राख्न चाहन्छु संविधान सभामा पेस गरेको उक्त प्रतिवेदनमाथि सहमति कायम गर्न विवाद समाधान उपसमितिलाई जिम्मा दिएको यसजना सुझाव उच्चस्तरीय आयोगको गठन 19 गते उक्त प्रतिवेदनमाथि संविधान सभामा छलफल भएको थियो हामीसँग 7 वटा प्रदेशभन्दा बढी उपयुक्त हुँदैन हामीले हिजो विगतमा छलफल गर्दाखेरि कहिले 16 वटा प्रदेशको कुरा गऱ्यौँ कहिले 15 प्रदेशको कुरा गऱ्यौँ कहिले 12 प्रदेशको कुरा गऱ्यौँ कहिले 10 प्रदेशको कुरा गऱ्यौँ कहिले 8 प्रदेशको कुरा गऱ्यौँ 5 प्रदेशका कुराहरू पनि आएका छन् ठिकै छ 5 प्रदेशमा हामी एकतामा पुग्न सक्छौँ भने त्यो पनि राम्रै कुरा हुन्छ तर अधिकतममा जानु पर्दाखेरि पनि 7 प्रदेशभन्दा बढी जान सकिँदैन भन्ने नेकपा एमालेको दृढ धारणा छ 68 चैत्र 13 देखि 17 गतिसम्म उक्त प्रतिवेदन समितिको सुझाव प्रतिवेदन सम्बन्धमा छलफल भयो सम्मानित सभामा प्रतिवेदन पेश गरिसकेको र असहमतिका विषय अध्यक्ष महोदय राज्यको अग्रगामी पुनर्संरचना गर्ने कुराको मूल मर्मलाई बिर्सेर नेपाली जनता पहिचान र सामर्थ्यको आधारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जाने सहमति भएपछि मात्रै यो प्रक्रिया अगाडि बढेको हो भन्ने कुरामा तपाईँ हामी ध्यान दिएन भने फेरि पनि मलाई डर छ संविधान निर्माणको यो प्रक्रिया कहीँ फेरि बिचैमा अपुरो हुने त होइन अन्तर्गत एउटा डिसिसनमा हामीहरू सबै सहमति हामीले भने अनुरूप